नमस्कार, आगो समाचारमा स्वागत छ। सबैभन्दा पहिला सुरु गरौं आजका मुख्य समाचार। कांग्रेस सांसद टेकबहादुर गुरुङ भ्रष्टाचार मुद्दामा दोषी ठहर। तथानाम बोलेपछि तारा बराल सहित 5 जनामाथि निर्घात कुटपिट। संसद बैठक छोडेर सांसदहरू बाहिरिन थालेको भन्दै उपसभामुखले जनाइन् असन्तुष्टि। चितवन 2 मा उपनिर्वाचनका लागि 18 दल दर्ता। डाबर नेपालद्वारा काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थलाई 30 लाख रुपैयाँ सहयोग। नेपाली सेना र जनरलहरूको डेटा विदेशमा देखिएको आरजु राणाको दावी। मेरी बास्सीमा देखिँदै माग्ने बुढा। कर्णाली प्रदेशमा रापरपाले लियो समर्थन फिर्ता। सैनिक प्रवक्ताको दावी। नेपाली सेनाको सूचना सुरक्षित छ। तत्काल मन्त्री परिषद विस्तार नहुने मन्त्री शर्माको दावी। प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि विश्वासको मत लिने तयारीमा सुदूरपश्चिमका मुख्यमन्त्री कमल शाह। ट्याङ्कर चोरेर डिजल बेचेको आरोप लागेका एकजना थुनामा। हात्तीको आक्रमणबाट ज्यान गुमाएका व्यक्तिका परिवारलाई बागमती सरकारले 1 लाख रुपैयाँ दिने। दाङमा अटो रिक्सा पल्टिँदा एकजनाको ज्यान गयो। राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन। लुम्बिनी प्रदेशमा 2 दलले सरकारलाई दिएको समर्थन फिर्ता लिने। वैशाख महिनादेखि फिल्म निर्माण तथा निर्देशन गर्दै प्रकाश सपुत। भोलि रातिदेखि रातको समयमा आबु खैरेनी पोखरा सडक खण्ड बन्द हुने। सेनाको संवेदनशीलता नीति नियम र अनुशासनलाई ख्याल गर्नुपर्छ। प्रधान सेनापति शर्मा। भिरकुटी मण्डप स्थित फन पार्कको जग्गामा सस्तो भाडामा दिएर भ्रष्टाचार गरेको मुद्दामा नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङ दोषी ठहर भएका छन्। विशेष अदालतमा अध्यक्ष श्रीकान्त पौडेल तथा सदस्य द्वय शालिग्राम कोइराला र बलभद्र वास्तोलाको इजलासले गुरुङलाई मतियारको रूपमा दोषी ठहर गरेको हो। प्रवक्ता दिपेन्द्रनाथ योगीका अनुसार यो मुद्दामा गुरुङ सहित 9 जना दोषी ठहर भएका छन्। सजाय भने 25 फागुनमा सुनाइने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 21 माघ 2075 मा गुरुङ सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। बद्रीप्रसाद न्यौपाने महिला बालबालिका तथा सामाजिक कल्याण मन्त्री भएका बेला भुरकुटी मण्डपको 60 रोपनी जग्गा प्रति महिना 5,55,000 भाडामा 10 वर्षका लागि काठमाडौँ फन पार्कलाई दिने निर्णय गरेको थियो। गुरुङ भुरकुटी मण्डप फन पार्कको मेलाका सञ्चालक थिए। आफूलाई सामाजिक अभियन्ता दावी गर्दै आएकी तारा बरालमाथि निर्घात कुटपिट भएको छ। वैदेशिक रोजगार व्यवसायहरूको लाइसेन्स खोज्न माग गर्दै वैदेशिक रोजगार विभागमा दबाब दिन पुगेकी बरालसहित उनको समूहका 5 जनामाथि निर्घात कुटपिट भएको छ। बुद्धनगर स्थित विभागमा बराल समूहले मेन पावरहरूको लाइसेन्स खारेज गर्नुपर्ने र नेपालीलाई वैदेशिक रोजगारमा जान रोक लगाउनु पर्ने माग राखेको थियो। त्यस क्रममा उग्रता प्रदर्शन गरेपछि मेन पावर व्यवसायीहरूले उनीहरूलाई ठाउँको ठाउँ भकुरेको एकजना प्रत्यक्षदर्शीले बताएका छन्। विभाग परिसरभित्रै कुटाकुट हुन थालेपछि प्रहरीले तारा बरालका समूह 5 जना र 1 जना वैदेशिक रोजगारी व्यवसायलाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई अहिले प्रहरीबीच 3 कुनीमा राखिएको प्रहरीले जनाएको छ। सामाजिक सञ्जालमा उग्र प्रतिक्रिया जनाउँदै आएकी तारा बराललाई चित्त नबुझेको विषयमा विरोध पत्र बोकेर जहाँ पनि पुग्ने गरेको कारण विवाहसँगै चर्चामा आउने गरेकी छिन्। पछिल्लो समय उमेर नपुगेको किशोरी बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने, पूर्व गृह मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतको पक्षमा उनले चर्का अभिव्यक्ति दिने गरेकी छिन्। केही दिन अघि प्रेस काउन्सिलिङमा पुगेर सन्दीपको विपक्षमा समाचार लेखेको भन्दै उनले केही सञ्चार माध्यम विरुद्ध उजुरी समेत गरेकी थिइन्। पूर्व न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बित अवस्थामै सर्वोच्च अदालतमा फर्किन खोज्दा उनको पक्षमा बरालको टोलीले नाराबाजी गरेको थियो। त्यसपछि सर्वोच्चकै गेटमा बराल र विरोधमा रहेका कानुन व्यवसायबीच कुटाकुट भएको थियो। बरालले एकजना वकिललाई लात्तीले हानेपछि प्रहरीले उनलाई पक्रेको थियो। उपसभामुख इन्दिरा राणाले प्रतिनिधि सभा बैठक छाडेर सांसदहरू बाहिरिने गरेको भन्दै असन्तुष्टि जनाएकी छिन्। मङ्गलबार काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रममा उपसभामुख राणाले सांसदहरू प्रतिनिधि सभा बैठक छोडेर बाहिरिने गरेको भन्दै असन्तुष्टि जनाएकी छिन्। उनले बैठकमा खाली सिट देखिन थालेको बताइन्। उनले प्रतिनिधि सभा सांसदविहीन हुँदा आफूलाई इरिटेट हुने गरेको र आफ्नो प्रेसर पनि बढेको बताइन्। उनले आफूले कुनै पनि काम अनुशासित भएर दिलदेखि गर्ने बताइन्। उपसभा प्रमुख राणाले सांसद अनुपस्थिति बारे जनतालाई के जवाफ दिने भनेर प्रश्न समेत गरिन्। उपसभामुख राणाले संसदमा जनताका कुरालाई अनुशासित र मर्यादित रूपले उठाउने र विधेयकहरू बनाउने कि बताइन्। उपसभामुख राणाले आफ्नो कार्यकालभर अविचलित निडर र
तटस्थ भएर काम गर्ने बताइन्। उनले उपसभामुखका रूपमा काठमाडौँमा मात्र नबसेर जनताका कुराहरू सुन्न जिल्ला जिल्लामा पुग्ने बताइन्। उपसभामुख राणाले महिलाहरू समानुपातिक र समावेशिताको दृष्टिले मात्रै नभई खुल्ला रूपमा पनि राज्यका विभिन्न तहमा पुग्नुपर्ने बताइन्। राज्यका निकायमा 50% महिला पुर्याउन प्रयास गर्नुपर्ने उनको भनाइ छ। आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि 18 दल दर्ता भएका छन्। नेपालको संविधान धारा 271 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम दल दर्ता भएका हुन्, जसमा नयाँ पुराना सहित गरी 18 दलले निर्वाचनमा सहभागी हुने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले गत मङ्सिर 4 गते भएको निर्वाचनमा त्यस क्षेत्रबाट विजयी हासिल गरेका थिए। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी रिटमा लामिछानेलाई दोषी ठहर गरेपछि सांसद पद गुमेको थियो। सर्वोच्चको आदेशपछि निर्वाचन आयोगले त्यस क्षेत्रमा उपनिर्वाचनको मिति तोकेसँगै पुनः चुनाव हुने भएको हो। यस्तै दल दर्ता गर्नेहरूमा नेपाल किसान पार्टी, मङ्गोल नेसनल अर्गनाइजेसन, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी लेनिनवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी, नागरिक उन्मुक्ति पार्टी, हाम्रो पार्टी नेपाल, पुनर्जागरण पार्टी नेपाल, मौलिक जरोकिलो पार्टी, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, नेपाली काङ्ग्रेस बीपी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जय जन्मभूमि पार्टी लगायतले दर्ता गरेका छन्। डाबर नेपालले काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थसँग सम्झौता गरेको छ। काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थ नेपालमा गुणस्तरीय बाल उपचार सेवा उपलब्ध गराउने र नेपालको स्वास्थ्य पूर्वाधार विस्तार गर्ने कार्य गर्दछ। नेपालको स्वास्थ्य पूर्वाधारको विकासमा सहयोग पुर्याउने उद्देश्यले डाबर नेपालले नेपालमा गुणस्तरीय बाल चिकित्सा हेरचाह उपलब्ध गराउन चाइल्ड हेल्थलाई उक्त रकम सहयोग गरेको हो। नेपालको स्वास्थ्य पूर्वाधारको विकासमा सहयोग गर्ने उद्देश्यका साथ डाबर नेपालले आफ्नो CSR अन्तर्गत चाइल्ड हेल्थलाई अनुदान गरेको बताएको छ। नेपालको स्वास्थ्य पूर्वाधारको विकासमा सहयोग गर्ने उद्देश्यका साथ डाबर नेपालले आफ्नो CSR अन्तर्गत चाइल्ड हेल्थलाई अनुदान गरेको बताएको छ। काठमाडौँ स्थित डाबर नेपालको प्राङ्गणमा आयोजित कार्यक्रममा कम्पनीकी अध्यक्ष एवं प्रबन्ध निर्देशक ईश्वरी राणा, कम्पनीका बिजनेस हेड HS बेदीले बाल स्वास्थ्य संस्थानका संस्थापक अध्यक्ष डाक्टर भगवान कोइरालालाई उक्त सहयोग रकम हस्तान्तरण गरेका थिए। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं सभापति शेरबहादुर देउवा पत्नी आरजु राणा देउवाले नेपाली सेनाको डिजिटल अभिलेखमा निकै कमजोरी फेला परेको जनाएकी छिन्। मङ्गलबार ललितपुरमा नेपाल विद्यार्थी सङ्घद्वारा आयोजित अल नेपाल याकाथन कार्यक्रममा सम्बोधन गर्दै उनले नेपाली सेना र बहालवाला जर्नेलहरूको व्यक्तिगत डेटा समेत देखा परेको जनाएकी हुन्। मलाई त अचम्म लाग्यो, विश्वास नै गरेको थिएन, तर हाम्रो आर्मीको सबै डेटा टर्कीमा देखाइदियो। जर्साफहरूको सबै इमेलहरू पनि टर्कीमा देखियो। जर्नेल साहबहरूको पर्सनल इमेल पनि त्यहाँ देखिएको थियो। उनले दाबी गर्दै भनिन्, भोलि हाम्रो सुरक्षा सम्बन्धी गोप्य राख्नुपर्ने कुनै पनि इमेल अर्को देशबाट सहजै हेर्न सकिँदो रहेछ। त्यसैले हामीले साइबर सेक्युरिटीलाई कसरी मजबुत बनाउने भन्नेमा तत्कालै गम्भीर हुन जरुरी छ। नेत्री राणाले सरकारको वेबसाइट पनि भर्खरै ह्याक भएको जनाउँदै साइबर सुरक्षाका लागि सरकारले गम्भीर भएर लाग्नुपर्ने जोड दिएकी छिन्। नेपाली सेनाको तथ्याङ्क टर्कीमा उपलब्ध हुनु गम्भीर रहेको उल्लेख गर्दै तत्कालै त्यसको समाधान गर्नुपर्ने उनको भनाइ छ। सरकारले यसलाई गम्भीर रूपमा लिएन भने सरकारी गोप्य सूचनाहरू अन्य देशका नागरिकले सहजै प्राप्त गरिरहने खतरातर्फ नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले संविधान र प्राप्त उपलब्धिको रक्षाका लागि परिवर्तन पक्षधर दलहरूबीच सहमति अपरिहार्य रहेको बताएका छन्। जनकपुरमा आयोजित नेपाल प्रेस युनियन मध्य प्रदेश कार्य समितिको पदस्थापना कार्यक्रममा पार्टी उपसभापति निधिले पछिल्लो परिवर्तनको प्रमुख राजनीतिक शक्ति नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच दूरी बढ्दा देशले दुःख पाउने भएकाले पुस 10 को कोर्स करेक्सन गर्दै राष्ट्रपतिका लागि एक ठाउँमा उभिएको बताए। नेपाली काङ्ग्रेस माओवादी केन्द्र लगायत का दलहरू चुनावी गठबन्धन बनाएर आम निर्वाचनमा गयौं, तर पुस 10 गते पछि एक ठाउँमा रहेनौं। त्यसको गल्ती हामी सबैले महसुस गरिरहेका छौं, उनले भने। नेपाली काङ्ग्रेसले पुस 26 गते माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर कोर्स करेक्सनका लागि प्रारम्भ गर्यो र राष्ट्रपतिमा 8 दलको सहमति त्यसको परिणाम हो। त्यसबाट सबै लोकतन्त्रवादी शक्ति र जनतामा
उत्साहित भएका छन्। उनले सम्पूर्ण दलको सहमतिमा राष्ट्रपति चयन गर्ने चाहनामा नेकपा एमाले बाधक भए पनि संसदमा रहेका 10 दल सहमतिका लागि एक ठाउँमा उभिने विश्वास व्यक्त गरे। 8 दल एक ठाउँमा उभिसकेका छौं। आम जनता पार्टीले राष्ट्रपतिमा समर्थन जनाइसकेको छ। सरकारलाई समर्थन कायमै राखेकाले राष्ट्रिय स्वतन्त्र पार्टी पनि थपिने हाम्रो विश्वास छ, निधिले भने। उनले प्रधानमन्त्री दाहालले जुनसुकै दिन विश्वासको मत लिन चाहे पनि कुनै समस्या नरहेको बताएका छन्। नेपालको सबैभन्दा लामो समय प्रसारण भएको हास्य टेलिश्रृङ्खला मेरी बासेमा हास्य कलाकार माग्ने बुढा उर्फ केदार घिमिरे देखिने भएका छन्। मङ्गलबार प्रसारण हुने मेरी बासेमा माग्ने बुढाकै भूमिकामा घिमिरे प्रस्तुत हुनेछन्। मिडिया हबको अफिसियल सामाजिक सञ्जालहरूमा केदार घिमिरे र बेनिसा हमाल समावेश गरी मेरी बासेको पोस्टर सार्वजनिक गरिएको छ। छक्का पञ्जाको प्रदर्शनको छिको पारेर यो टिमका 2 कलाकार प्रचारका लागि मेरी बासे पुगेका हुन्। मेरी बासेको मङ्गलबारको श्रृङ्खलामा केदार घिमिरे सँगै बेनिसा हमाल पनि देखिनेछिन् भने अरू कलाकारहरू छन् वा छैनन् त्यो स्पष्ट छैन। मेरी बासे माग्ने बुढालाई चिनाएको टेलिफिल्म हो। उनलाई यसै फिल्मले माग्ने बुढाका रूपमा परिचय दिएको थियो। मेरी बासे हरेक मङ्गलबार राति 9 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कर्णालीमा राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। समानुपातिकमा जम्मा 1 सिट भएको रापरपाले माओवादी केन्द्र नेतृत्वको सरकारलाई समर्थन गरेको थियो। रापरपा सांसद सन्तोषी साईले केन्द्रको निर्णय अनुसार नै कर्णालीमा समर्थन फिर्ता लिएको बताएकी छिन्। नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले नेपाली सेनाको सूचना सुरक्षित भएको बताएका छन्। प्रवक्ता भण्डारीले आज बोल्दै सेनाको आधिकारिक सबै सूचना सुरक्षित भएको बताएका हुन्। आज नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणाले नेपाली सेनाको सूचना टर्की पुग्न गरेको आरोप लगाएकी छन् भने जिज्ञासामा नेपाली सेनाको सूचना सबैले एक्सेस गर्ने गरी छैन। प्रवक्ता भण्डारीले व्यक्तिगत र कमर्सियल मेल र सेनाको आधिकारिक सूचना फरक फरक हुने भन्दै आधिकारिक सूचना सुरक्षित भएको बताएका छन्। आफैले 16 मन्त्रालयको जिम्मेवारी लिइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अझै केही समय मन्त्री परिषद विस्तार नगर्ने भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले मङ्गलबार सो कुराको पुष्टि गरेकी छिन्। सोमबारको मन्त्री परिषद बैठकले गरेको निर्णय सुनाउन आयोजित पत्रकार भेटघाटमा मन्त्री शर्माले मन्त्री परिषद विस्तार राष्ट्रपतिको निर्वाचन पछि हुने बताइन्। त्यसैगरी नयाँ गठबन्धनमा अझै कति दल थपिने र सरकारमा जाने नजाने भन्ने टुङ्गो समेत लागेको उनको भनाइ थियो। प्रवक्ता शर्माले प्रधानमन्त्रीले विश्वासको मत लिने कुरा पनि हतार नगर्ने बताएकी छिन्। राष्ट्रपतिको निर्वाचन पछि मात्रै प्रधानमन्त्रीको विश्वासको मत दिने अवस्था रहेको समेत उनले जानकारी गराइन्। अहिले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि ध्यान केन्द्रित गर्नु परेकाले त्यसअघि विश्वासको मत लिने कार्यक्रम नरहेको भनाइ थियो। तर उनले निर्धारित समयभित्रै विश्वासको मत लिने बताइन्। मन्त्री परिषद बैठकले एसियाली विकास बैङ्कको आयोजनामा फिलिपिन्समा फागुन 25 देखि 26 गतेसम्म आयोजना हुने मध्यकालीन समीक्षा कार्यक्रममा अर्थ मन्त्रालयका सचिव तोयम रायालाई सहभागी हुन स्वीकृति दिएको पनि प्रवक्ता शर्माले जनाइन्। त्यस्तै नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व बैङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायतामा तथा 3.84 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायताका लागि सम्झौतालाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय भएको सञ्चार मन्त्री शर्माले जानकारी दिइन्। त्यसैगरी कर्णाली कोरिडोर 400 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने यसअघि विभिन्न मितिमा नेपाल सरकार मन्त्री परिषदबाट सहित घोषणा भई नेपाल राजपत्रमा नामावली प्रकाशन हुन बाँकी रहेका शहीदहरूको नामावली गृह मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको समेत जानकारी गराइन्। त्यस्तै कतारको दोहामा हुने अति कम विकसित मुलुकहरूको 5औं संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा भाग लिन उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ नेतृत्वको मन्त्रीमण्डलको फागुन 19 देखि 23 गतेसम्म भ्रमण स्वीकृत भएको समेत प्रवक्ता शर्माले जानकारी दिएकी छिन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आगामी फागुन 21 गते भित्र विश्वासको मत लिने तयारी थालेका छन्। केन्द्रमा 8 दलीय गठबन्धन बनेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग काठमाडौँमा भेटघाट गरेर फर्किएपछि शाहले विश्वासको मतबारे प्रदेशमा दलहरूसँग छलफल थालेका छन्। नयाँ सत्ता समीकरण बनेपछि मङ्गलबार मुख्यमन्त्री शाहले 8 दलीय गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी
पार्टी र स्वतन्त्र प्रदेश सभा सदस्य डाक्टर तारा जोशीसँग छलफल गरेका छन्। मुख्यमन्त्री कार्यालयमा बसेको बैठकमा राष्ट्रपति निर्वाचनलाई लिएर गठबन्धनका प्रदेश सभा सदस्यहरूलाई पर्सिजन दिने र मुख्यमन्त्री शाहले विश्वासको मत लिने विषयमा छलफल भएको हो। बैठकमा सहभागी काङ्ग्रेसका प्रदेश सभा सदस्य मेघराज खड्काले आगामी 19 गते प्रदेश सभा सदस्यको पर्सिजन तथा मुख्यमन्त्रीको विश्वासको मतबारे छलफल भएको जानकारी दिए। प्रदेश सभा सदस्यलाई पर्सिजन दिन आवश्यक व्यवस्थापन के कसरी मिलाउने भन्ने विषयमा छलफल गर्न मुख्यमन्त्रीजीले बोलाउनु भएको हो। खड्काले भने सोही विषयमा कुराकानी भयो। मुख्यमन्त्रीज्यूले विश्वासको मत कहिले लिँदा उपयुक्त हुन्छ भनेर सल्लाह लिनुभएको थियो। 21 गते भित्र लिनुपर्ने धारणा सबैबाट आयो। नेपाल आयल निगमको ट्याङ्कर चोरी गरी डिजेल बेचेको आरोपमा पक्राउ परेका मध्ये एकजना पूर्वपक्षीका लागि जेल चलान भएका छन्। जेल चलान हुनेमा सप्तरी कञ्चनरूप वडा नम्बर 9 बस्ने 29 वर्षीय नवराज भुजेल छन्। ट्याङ्कर चालक सोही स्थानका 45 वर्षीय विनोद कुमार भुजेल र चोरीको डिजेल किन्ने सप्तरीको सडक नगरपालिका वडा नम्बर 7 घर भई भण्डार आयल स्टोरका सञ्चालक 35 वर्षीय श्याम कुमार शाह धरौटीमा छुटेका छन्। भुजेल 1 लाख र शाह 50,000 रुपैयाँ धरौटीमा छुटेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा डीएसपी रामनेश सिंहले जानकारी दिएका छन्। हात्तीको आक्रमणबाट ज्यान गुमाएका व्यक्तिका परिवारलाई 1 लाख रुपैयाँका दरले सहयोग गर्ने बागमती प्रदेश सरकारले निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले हात्तीको आक्रमणबाट ज्यान गुमाएका मनहरी 4 की 64 वर्षकी राधा अधिकारी, बकैया 5 का सन्तलाल माझी र सिन्धुलीको कमला माई 13 का 40 वर्षका दण्डपाणी पौडेलको परिवारलाई क्षतिपूर्ति स्वरूप 1 लाख रुपैयाँ दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपेलियाले जानकारी दिएका छन्। हात्तीको आक्रमणबाट अधिकारीको 8 गते, माझीको 11 गते र पौडेलको 13 गते ज्यान गएको थियो। त्यसैगरी बैठकले प्रदेश सुशासन केन्द्रका निर्देशक विमल पोखरेलले दिएको राजीनामा पनि स्वीकृत गरेको प्रवक्ता थपलियाले जानकारी दिएका छन्। दाङको तुलसीपुरमा अटो रिक्सा पल्टिँदा 1 जनाको ज्यान गएको छ भने अर्का 1 जना घाइते भएका छन्। ज्यान गुमाउनेमा तुलसीपुर उपमहानगरपालिका 3 को दमार गाउँका 36 वर्षीय केदार भण्डारी रहेका इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। दुर्घटनामा घाइते भण्डारीको बाँकेको कोहलपुरमा उपचारका क्रममा दिउँसो ज्यान गएको प्रहरीले जनाएको छ। अर्का घाइते तुलसीपुरको बेलुवाका 25 वर्षीय सन्तोष ओलीले तुलसीपुरमै उपचार भइरहेको छ। तुलसीपुर 3 दमार गाउँबाट दोघरे जाँदै गरेको 1H4049 नम्बरको अटो रिक्सा आज बिहान दमार गाउँ नजिकै अनियन्त्रित भई पल्टिँदा दुर्घटना भएको थियो। आसन्न राष्ट्रपति पदको निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरेको छ। मङ्गलबार राष्ट्रपति निर्वाचनका लागि उम्मेदवार दिएका उम्मेदवारले आफ्नो नाम फिर्ता लिन समय दिएको थियो। निर्वाचन अधिकृतको कार्यालयले राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 23 बमोजिम प्रकाशित अन्तिम नामावलीमा नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाष चन्द्र नेवाङ रहेका छन्। फागुन 25 गते राष्ट्रपतिको निर्वाचनका लागि मतदान हुँदैछ। लुम्बिनी प्रदेशमा 2 साना दलले सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले नेकपा एमाले नेतृत्व सरकारलाई दिएको समर्थन फिर्ता लिन लागेको हो। बुधबार बस्ने प्रदेश सभा बैठक मार्फत समर्थन फिर्ता लिने नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक राजकुमार चौधरीले बताए। बर्दिया क्षेत्र नम्बर 1-2 बाट निर्वाचित चौधरीले केन्द्रको निर्णय अनुसार आफूहरूले सरकार छाड्न लागेको बताएका हुन्। भोलिको प्रदेश सभा मार्फत हामीले सरकारलाई दिएको समर्थन फिर्ता लिनेछौँ उनले भने। लुम्बिनीमा एमाले नेतृत्वको सरकारको औचित्य समाप्त भएको हाम्रो बुझाइ छ। लुम्बिनी प्रदेश सभामा उन्मुक्ति पार्टीका 4 सांसद छन्। यस्तै लोसपाका संसदीय दलका नेता सन्तोष कुमार पाण्डेले पनि एमालेलाई दिएको समर्थन बुधबार फिर्ता लिने बताएका हुन्। उनी रूपन्देही 3-1 बाट निर्वाचित सांसद हुन्। बुधबार बिहान 11 बजे यसबारे निर्णय गर्न दाङमा 8 दलका संसदीय दलको नेताहरूबीच बैठक समेत रहेको बताए। केन्द्रमा जस्तै लुम्बिनीमा कसरी सरकार निर्माण गर्न सकिन्छ भन्ने छलफल गर्न 8 दलीय गठबन्धनको बैठक बस्न लागेको उनले भने। फागुन 19 गतेसम्म 8 दलीय गठबन्धनको सरकार निर्माणको लागि खाका तयार पारिसक्ने सल्लाह छ। लुम्बिनी प्रदेश सभामा लोसपाका 3 सांसद छन्। बुधबार दिउँसो 1 बजेका लागि लुम्बिनी प्रदेश सभाको बैठक आह्वान गरिएको छ। झण्डै 1 महिनापछि सभामुखको निर्देशन अनुसार बैठक बस्न लागेको हो।
पहिलो फिल्म परदेशी 2 रिलिज नहुँदै गायक तथा अभिनेता प्रकाश सपुत एक फिल्म निर्माण गृह कार्यमा जुटेका छन्। वैशाखमा उनले फिल्म घोषणा गर्ने तयारी गरेका छन्। यसै साता धादिङमा सम्पन्न राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 8औं महाधिवेशनको क्रममा उनले यसबारे सञ्चारकर्मीलाई जानकारी गराएका हुन्। प्रतिष्ठानको केन्द्रीय सचिवमा निर्वाचित सपुतले निर्माण तथा निर्देशन पनि आफै गर्ने तयारीमा छन्। आफ्ना गीत मार्फत चर्चित उनले म्युजिक भिडियोलाई पनि कथानक शैलीमा बनाउँदै आएका छन्। उक्त अवसरमा सपुतले भने आगामी वैशाखमा टाइटल घोषणा गर्ने तयारी हो। फिल्म निर्माणबारे उनले विस्तृत खुलाएका छैनन्। उनले यसै साता फेसबुकमा एक स्ट्याटस पोस्ट गरेका थिए जसले उनको फिल्म निर्माणको योजनातर्फ सङ्केत गर्छ। उनले लेखेका छन्, बीचमा अलिकति अलमलिए, अब चाहिँ नयाँ पागलपन सुरु भएको छ। पागलपनभित्र पाक्दैछ नयाँ परिकार, प्रतीक्षा गर्नुहोला। सपुतले आफ्ना अघिल्ला अन्तर्वार्तामा समेत फिल्म निर्माणको योजनाबारे सङ्केत गरेका थिए। नारायण रायमाझी निर्देशित सोसल ड्रामा परदेशी 2 बाट सपुतले अभिनयमा डेब्यू गरे पनि यो फिल्मको रिलिज पटक पटक सर्दै आएको छ। गत दशैंमा आउने भनेर प्रचार गरे पनि रोकिएको फिल्म पुनः आगामी दशैंमा प्रदर्शन गर्ने तयारी छ। यसबीच केही दृश्यको पुनः छायाङ्कन गरिएको समेत जनाइएको छ। प्रकाशले निर्माण गर्ने फिल्म परदेशी 2 पछि मात्रै रिलिज गर्ने योजना छ। बुधबारबाट राति 12 बजेदेखि बिहान 4 बजेसम्म पृथ्वी राजमार्गको आबु खैरेनी पोखरा खण्ड बन्द हुने भएको छ। सडक विस्तारका क्रममा भित्ता कटिङ गर्नुपर्ने भएकाले अर्को सूचना नभएसम्मका लागि रातिको समयमा सडक बन्द हुने जिल्ला प्रहरी कार्यालय तनहुँका एसपी अवधेश विष्टले जानकारी दिएका छन्। 3 वर्षमा काम सक्ने गरी सम्झौता भए पनि यो सडक खण्डमा कामको गति असाध्यै सुस्त हुँदा यात्रु र राजमार्ग आसपासका बासिन्दाहरूले हिलो र धुलोको शास्ति पाइरहेका छन्। ट्राफिक जामको समस्या झेलिरहेका छन्। अहिले सडक विस्तारका लागि भित्ता काट्ने, रिटेनिङ वाल बनाउने, नाली कल्भर्ट बनाउने कामहरू भइरहेका छन्। सम्झौता अनुसार काम भए पृथ्वी राजमार्गको तनहुँमा पर्ने आबु खैरेनी जामने खण्डको काम 2081 सालको वैशाखभित्रमा सकिनुपर्नेछ। तनहुँको जामुनदेखि कास्कीको पोखरासम्मको काम 2081 सालको भदौसम्म सकिनुपर्छ। आधाभन्दा बढी अवधि गुज्रिसक्दा आबु खैरेनी जामुने सडक खण्डको काम 15.5 र जामुने पोखरा सडक खण्डको काम 4.1% मात्रै भौतिक प्रगति भएको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा राजमार्ग विस्तारको काम चलिरहेको हो। 80 किलोमिटर सडक खण्डलाई 2 भागमा बाँडेर आबु खैरेनी पोखरा सडक विस्तार थालिएको हो। यसको अहिलेसम्मको समग्र भौतिक प्रगति करिब 10% छ। आबु खैरेनी जामुने सडक खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले र जामुना पोखरा खण्डको ठेक्का चाइनाकै अनहुई काइयुनले पाएका छन्। पहिलो खण्डका लागि 6 अर्ब 21 करोड र दोस्रो खण्डका लागि 7 अर्ब 40 करोड रुपैयाँमा सम्झौता भएको थियो। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको संवेदनशीलता, नीति, नियम र अनुशासनलाई ख्याल गर्ने, गरिमा र प्रतिष्ठा अभिवृद्धि गर्न भूपू सैनिकको महत्त्वपूर्ण जिम्मेवारी हुने बताएका छन्। नेपाली सेनाको व्यवस्थापन र कल्याणकारी बोर्डको संयोजनमा आज घोराइस्थित रणसिंह दलगढमा आयोजित नेपाली सेनाको भूपू सैनिक सम्मेलनको उद्घाटन गर्दै प्रधान सेनापति शर्माले समाजमा उदाहरणीय रूपमा प्रस्तुत भई नेपाली सेनाको प्रतिष्ठा अभिवृद्धि गर्न भूपू सैनिकलाई अनुरोध गरेका छन्। उनले नेपाली सेनाको संस्थागत हितलाई सदैव ध्यान दिई सैनिक सेवामा प्राप्त ज्ञान, सिप र अनुभवका आधारमा जनताको सेवामा सकारात्मक योगदान पुर्याउन अनुरोध गरे। कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध नभई संविधान र कानुन बमोजिम अहोरात्र खटिरहेको नेपाली सेनाप्रति हुने गरेको नकारात्मक टीका टिप्पणी र झुटा समाचार सम्प्रेषण हुने गरेकोमा दुःख व्यक्त गर्दै उहाँले सेनाको मनोबल घटाउने त्यस्ता अवाञ्छित क्रियाकलापप्रति सचेत रहन सम्बन्ध पक्षको ध्यानाकर्षण गरे। प्रधान सेनापति शर्माले सूचना प्रविधिको विकाससँगै त्यसको दुरुपयोग हुने गरेको उल्लेख गर्नुहुँदै सत्य तथ्य र आधिकारिक सूचना र समाचारका आधारमा प्रति धारणा बनाउन अनुरोध गरे। उनले विक्रमसम्म 2032 देखि सुरु भएको शान्ति मिसन कार्यक्रमबाट रकम प्राप्त भई स्थापना भएको कल्याणकारी कोषमा अहिलेसम्म रु 73 अर्ब 13 करोड रहेको जानकारी दिएका छन्।